हेलो गाइज वेलकम ब्याक टु माई च्यानल इट्स मी दिपक गुरुङ। सबैभन्दा पहिला कुरा त ह्याप्पी लोसार सबैजनालाई। र आज चाहिँ लोसारको रेली हिँडौँ भनेको हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ हेल्पोसोकमा छु। बिहाइन्ड द क्यामेरा हाम्रो नरे भाइ छ, यतापट्टि गोरे भाइ गोरे चम्रु गुरु। ल त्यही गएर अहिले गएर भेटौँ है त। हाम्रो डल्ले भाइ गाइस के छ, हामी पुस 15 हैन पुस 13 मा रेली हिँडेको छौं। ह्याप्पी लोसार भन्छ नि त। ल ल स्वयं भाइ ह्याप्पी लोसार भन्नु। म ह्याप्पी लोसार ह्याप्पी लोसार। मेरो यता चाबी खस्यो माछाले, चाबी टिप बस्छ अरे। लगेर म चाहिँ भाँडा कुर्दै, मसँग भाँडा छैन, रविन भाइ ल्याउँदै गर्दै कुर्दै हो। त्यसकै घरतिरबाट जाने हो राम्रो त। लगेर चल्दैछ अब बगरतिर भवनतिर। त्यतैबाट रेली सुरु। भाङ्रा आयो भाङ्रा। प्लास्टिक ल्याएर आएको त नि म। प्लास्टिक त लैजाऊ के लो लाग्यो ओए। लगेर चल्दैछु। भाङ्रा नि पाइयो लगाइयो अब चल्ने रेलीतिर। यस्तो छ पालीको माहौल चाहिँ। रेलीमा गएर भेटौँ लाइट त राखिदिएको। दादाले यहाँ झन्डा पनि पाइसकेको अवस्था। रेली चाहिँ यस्तो छ माहौल चाहिँ। खासै केही छैन, कोही छैन त्यहाँ आउला नि अहिले लामो राखिदिएको लगेर म चाहिँ अहिले अलि धेरै मान्छे त्यसै देखाउँला। लगेर यस्तो छ लोसारको माहौल। हिँड्नु चिक्ला ओभरटेक गरेर हिँड्न। ल यस्तो छ माहौल चाहिँ। आधी रेली यता छ, आधी रेली अगाडि। त्यही हो अरू त के। ल यहाँ चाहिँ यस्तो छ। खायो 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 मारा। बिदाई हो कि यसलाई चिलाउने हो यो जाने हो। ओसा लगेर यस्तो छ वालिङको लोसारको माहौल। आइ ढापुकको कहीँ मर्दा यार। दाइ त ढापुकको हो। खायो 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 यसलाई त। ल तमु लोसार शुभकामना आदान-प्रदान तथा सांस्कृतिक कार्यक्रम। सही हो। हामीसँग वालिङमा गुणको कमी छैन नि फेरि होइन डल्ले छ त। हो कि ल्याङ कस्तो होला अरू। उहाँ तलतिर गएको टोल फेरि कुन टोल रहेछ त। ए भ्याइयो क्या यति हो क्या। ए गलेङ तमुसम्म चाहिँ खायो खायो गलेङले पनि। यता फेरि लालीगुराँस आमा समूह भिरकोट 8 ढापुक। ढापुक दुइटै ढापुक रहेछ। लगेर यति अहिलेलाई चाहिँ अरू चाहिँ अगाडि गयो भ्या। सही हो राखिदिएको। पारा चाहिँ त हात्ती ग्रुप चाहिँ यतै बढतिर फर्किरहेको अवस्था। अरु ग्रुप चाहिँ माथि बाटोतिर हिँडिरहेछ। खै के अरे गरे यसपालिको लोसार एकैचोटि रेली गरेन, छुट्टी गऱ्यो किन हो थाहा छैन। ल राख्दै केटी भनिदियो।
केटाहरू नफ ल नाम झ्याउन लाग्यो लगेर बजारको माहौल ह्याप्पी लोसार खायो खायो सन्चय जत ओए सन्चय जत ए एप्पल मार यता दुईजना पछाडि ग्याङ छ माछ के दिएन यार यस्तो त रेलको माहौल भने त्यही हो मा राखिदिएको ल यस्तो माहौल लगेर रेली सकिएको अवस्था हामी बाहिरै मनिल भाइ र सुजल भाइ ल त्यही राखिदिएको मा कसम मालिक आइलाई बाँधे दाममा देख त र यो मञ्चको अगाडि कति दामी भयो देखेर तिमी दामी हान्दै गएर होइन गयो ठुलो नानी आएर के मन्त्री अरे कानुन मन्त्री हो रेली सकेर कफी बिन्सतिर दुईजना दाजुभाइ साह्रै यसलाई निकै दियो त कस्तो लाग्यो त रेली रमाइलो भएन यसपालि त झ्याउ लाग्यो होइन लामो ल त्यो केटा राखिदिएको कडा हो रेली छोडेर झ्याउ लाग्यो म चाहिँ त्यस्तो रेली आज त औडा झ्याउ लाग्दो रेली भयो अहिले चाहिँ म मोहनलाई होटेलमा छोडेर म यता खोलाको छेउतिर केटाहरूमा आएको केटाहरूको चर्ती खोला हेर्नु होला अब चाहिँ म त्यहाँ आउँछु है एकछिन मुलाहरू गरिरहेको के तास खेल्दैछ केटाहरू नप्छ भन्दै थियो देख्न सक्नुहुन्छ तास खेल्न बसेकोहरू यो मलाई च्याक छान्न पर्छ है पर्छ त्यही हो यार आज राम्रै झ्याउ लाग्यो म चाहिँ खासै राम्ररी नि भएन के भन्नु त्यही हो ल केटाहरूलाई हेर्न सक्नुहुन्छ जस्तो छ पारा बेरोजगारीहरू यस्तो छ बेरोजगारीहरूको पारा ल यदि पुलिसहरूले हेर्नु भएको भने आउनु होला है ठाउँ चाहिँ लोकेसन सधैँ म यहीँ हुन्छ यहाँ आएर सामान ल राखिदिएको ल केटा अहिले चाहिँ हेल्पुसोकमा लगेर यदि भन्दै राखिदिएको मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला मन नपऱ्यो गोलीमा